उपभोक्तालाई सचेत बनाउने र उहाँलाई सक्षम बनाउने ठाउँमा जाउँ। हामी सङ्घीय संसदको यो बैठकमा समितिमा बसिरहेका छौँ। वाणिज्य विभागको प्रश्न आउँदा म यहाँबाट सुरु गरेँ। यो लेभलिङ गरेको वस्तुमा कुन इन्ग्रेडियन्ट्स हो भन्ने कुरो बुझिरहेको छ, नेपाली उपभोक्ताले बुझ्दैन। मार्केटेड बाई डिस्ट्रिब्युटेड बाई कहीँ पनि छैन, कहिले सकिन्छ र यसको उपभोक्ता मिति कहिले हो भन्ने छैन। हामी यही संसदको यो समितिमा छलफल गरिरहेका छौँ। यो अनुभवमा हामी खाइरहेका छौँ। वाणिज्य विभागका 10 जना कर्मचारी लिएर संस्था रजिस्ट्रेसन गर्नेदेखि लिएर चाहिँ 77 जिल्लाको कुना कुनामा गएर अनुगमन गर्ने जिम्मेवारी पनि त्यसैलाई हामीले कानुनमा बनाइदिएका छौँ भने पहिला त्यो क्यापासिटी पनि सँगसँगै हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो नीति बनाउने ठाउँ हो, यो समस्या सबैले थाहा हुनुपर्छ। त्यसैले हामीले यो प्रणालीलाई एक्लै सक्दैनौँ भनेर मान्य गृह मन्त्रीज्यूले पनि अस्ति बोलाउनु भएको थियो। पटक पटकका केन्द्रीय बजार अनुगमन समितिका बैठकहरूमा यी इस्युहरूलाई ल्याइसकेपछि स्थानीय प्रशासनले कानुनमा बोलेका अथवा नबोलेका, लेखेका अथवा नलेखेका, कसैलाई तोकिएका अथवा नतोकिएका सबैको बाँकी रेसिड्यू वर्क गृह मन्त्रालयको हुन्छ र त्यसैले प्रमुख जिल्लाधिकारीले यसको नेतृत्व गर्नुहुन्छ भनेर बोल्नुभएको छ। त्यसका लागि दक्ष जनशक्ति, टेक्निकल जनशक्ति र प्रहरीको समन्वयमा काठमाडौँ अपराध महाशाखा सहित सिआइडी सहितको समन्वयमा हामीले यस्ता कुराहरू गरेका छौँ। आज पनि मेरोमा बयान चलिरहेको छ, त्यहाँ रिलेभलिङले चलेको छ। पछिल्लो पटक इन्टेलिजेन्स मोडल लगाएर के रिलेभलिङका केसहरू हामीले समातेका छौँ र मान्छेहरूलाई पनि थुनामा राख्ने पठाएका छौँ। कसरी संरक्षण व्यवस्था विभिन्न खाद्य पदार्थहरूमा कपडाहरूमा राख्नुभएको छ। यो बिस्कुटको बारेमा अलिकति बताइदिनुहोस् न, के कस्तो छ यो बिस्कुट? यो बिस्कुट हेर्दाखेरि आयातित जस्तो छ। यो कुन भाषामा यसको लेभलिङ गरेको छ भन्ने कुरो सबै कुरा खुल्दैन, थोरै मात्र अङ्ग्रेजीमा छ। यसका इन्ग्रेडियन्ट्सहरू चाहिँ के छन् भन्ने कुरा सबै उपभोक्ताले बुझ्नुहुन्न, किनभन्दा त्यो अङ्ग्रेजी अथवा नेपालीमा नहुँदा बित्तिकै त्यो देखिँदैन एउटा बाटो। दोस्रो चाहिँ डिस्ट्रिब्युटेड बाई पनि छैन अथवा मार्केटेड बाई पनि देखिँदैन, होला मसिनोमा कहीँ होला, तर चाहिँ धेरैजसो हामीले बोल्ने बुझ्ने भाषामा वस्तुहरू हुने हो भने सजिलो हुन्छ। यसको त ल्याउँदाखेरि चाहिँ कसले ल्याउनु भयो अथवा उपभोक्तामा कति आयो भन्ने सचेत मान्छेलाई त छुट्याउन कठिन छ भने एकदमै हाई लेभलको ठाउँमा आउँदाखेरि त यसका सबै कुराहरू खुल्दैनन्। सर्वसाधारण नागरिकहरूले चाहिँ यस्तै वस्तुहरूको उपभोग गर्ने बेलामा धेरै कठिन हुन्छ र यसको खास वितरण प्रणाली, यसको गुणस्तर, यसको त्यो मूल्य कायम गर्ने भन्ने विषयमा त सम्बन्धित निकायहरू भनौँ न क्वालिटीको विषयमा खाद्य पदार्थ गुण नियन्त्रणले हेर्छ, प्याकेजिङ वस्तुको र अन्य यसमा खुलाउनु पर्ने वस्तुको वा विषयहरू छन् वा छैनन् भन्ने कुरो बजार अनुगमन गर्ने साथीहरूले त्यो कानुनको प्रयोग गर्दाखेरि हेर्नुहुन्छ। मैले समग्रमा चाहिँ यति मात्र हो, यो सबै अरू भाषामा चाहिँ लेखिएको देखिन्छ। जस्तो तपाईँहरू बजार अनुगमन गर्न जानुभयो र बजारमा यस्तो खालको बिस्कुट फेला पार्नुभयो भने के गर्नुहुन्छ? यसको बारेमा स्पष्ट गर्नुहोस् भनेर हामीले सबभन्दा पहिला पसलेलाई भन्छौँ। त्यो पसलेले जसकोबाट ल्याएको हो उसले सप्लायरसम्म पुग्छ। नेपालमा यो जसले ल्याएको छ त्यसले जवाफ दिनुपर्छ पहिला भन्नाले बजारमा तपाईँले यस्तो बिस्कुट भेट्नुभयो भने तत्काल कारवाही गर्नुहुन्छ। यो कारवाहीको दायराभित्र चाहिँ रहन्छ। गल्ती गरे भए जरिमाना हुन्छ, गल्ती नगरे भए उसले स्पष्ट गरेपछि त अनि आफू पुग्छ। जस्तो अब तपाईँले संसदको समितिमै अब यस्तो खालको बिस्कुट फेला पार्नुभयो, अब के गर्नुहुन्छ? तपाईँको त यहाँ पनि त के कार्यक्षेत्र त आकर्षित हुन्छ होला। मैले संसदमा फेला पारेँ भन्दा पनि संसदमा यो अब आएको थियो, होइन, आएको वस्तु छ। यो वस्तुको बारेमा अब हामीले जुन हाम्रो टोली परिचालन हुन्छ उहाँहरूलाई यो स्याम्पल पनि हामी पुऱ्याउँछौँ र यो वस्तु कहाँ पाउँदो रहेछ भने पहिला खोज्छौँ। त्यसको सम्पूर्ण आयात र वितरण प्रक्रिया हेरेपछि मात्र म थप भन्न सक्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com